नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, ग्रह गोचर एवं पर्व विशेषका बारेमा चर्चा, परिचर्चा र त्यसका निदानका मार्गहरूलाई यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किँदै आइराखेका छौँ। दर्शकवृन्द, आज म यहाँहरूलाई हामीले हातमा लगाइराखेका औँठीहरू र अनि साथसाथै त्यो औँठीबाट गर्ने कार्य के यो लगाउँदाखेरिको पक्षमा काम, कमाई र उन्नतिमा सफलता मिल्ला, अनि त्यति मात्र नभएर यो के लाउनै पर्ने हो, आफ्नो कर्मलाई सत्कर्म गर्यो भने के रत्नले तपाईँलाई भाग्य चम्काउन सक्दछ त? रत्न कहिलेदेखि चल्यो, किन चल्यो, किन अहिले हामीले यी 10 औँलामा लाउँछौँ, या घाँटीमा लकेट बनाएर लाउँछौँ, या कम्मरमा बाँधेर लगाउँछौँ, या आफ्नो अफिसमा राख्छौँ रत्नलाई, या हामीले आफ्नो सुत्ने कोठामा राख्छौँ? के रत्नको महत्त्व आवश्यकताको विषय हो या होइन? यस्तो विषयवस्तु लिएर म यहाँहरू समक्ष उपस्थित भएको छु। दर्शकवृन्द, रत्न एउटा विशुद्ध विज्ञान हो र यो विशुद्ध विज्ञान अहिले विश्व परिप्रेक्ष्यमा हेर्नु पर्दाखेरि सर्वव्यापकको रूपमा रहेको छ। चाहे त्यो जात, धर्म, वर्ण, लिङ्ग कुनै पनि त्यसले प्रयोग भने गर्दैन। दर्शकवृन्द, भनेको तात्पर्य तपाईँ जुन धर्ममा हुनुहुन्छ, जुन तपाईँ आफू वर्णमा हुनुहुन्छ, जुन तपाईँ आफू लिङ्गमा हुनुहुन्छ भने पनि तपाईँले त्यो विशुद्ध विज्ञान परक प्रमाणित भएको रत्नलाई तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। रत्न कहिलेदेखि प्रयोगमा आयो त? यहाँलाई जिज्ञासा लाग्न सक्छ। रत्न दर्शकवृन्द सृष्टिको आदिम कालदेखि नै प्रचलनमा आएको छ। जसरी समुद्र मन्थनको समयमा रत्नहरू दर्शकवृन्द सम्पूर्ण निक्लेका थिए। यहाँहरूले पुराणहरूमा, उपनिषदहरूमा, वेदमा व्याख्या गरिएको श्रवण गरिराख्नु भएको छ। कति मनन पनि पठन पनि गरिराख्नु भएको अवस्था र परिस्थिति पनि छ। त्यसमा कुनै दुई मात्र अप्ठ्यारा पक्ष र अप्ठ्यारा परिस्थितिहरू भने छैन। र दर्शकवृन्द, रत्न जुन कि एक आपसमा दुई प्रकारले व्याख्या गरिएको अवस्था पनि पाइएको छ। एक रत्न समुद्रको र दोस्रो रत्न हिमालय पर्वतको। दर्शकवृन्द, ती रत्न पहिला विज्ञान परक नदिएको बिजुलीमा, अर्थात् हामीले टुकी बत्ती नहुँदाखेरि एउटा ढुङ्गालाई राखेर त्यहाँबाट प्रकाश लिने गरिन्थ्यो र तिनै रत्नहरूद्वारा खानपिन पकाउने गरिन्थ्यो। तिनै रत्नहरूमै तपाईँको सुत्दाखेरिको पक्षमा ती रत्नहरूबाट तातो चिसोको प्रकृतिहरू दिने पहिला थियो। दर्शकवृन्द, यो सुन्दा यहाँहरूलाई अचम्म लाग्न सक्छ। हामी धेरै युगहरू पार गर्दै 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 कलियुगको पनि प्रथम चरणमा छौँ। करिबन हामीले 50-60 वर्ष अगाडिको समय हेर्दा, 100 वर्ष अगाडिको समय हेर्दा, अर्थात् तपाईँको अब आउँदो समयहरू हेर्दै जाँदाखेरिको अवस्थामा धेरै आधुनिकताले हामीलाई अहिले एउटा बाँधिराखेको अवस्था छ। आधुनिक युगमा हामी बाँधिएको अवस्था र परिस्थिति छ। हिजोको त्यो ढुङ्गे युगमा ढुङ्गामै सुत्ने, ढुङ्गामै खाने र ढुङ्गामै बस्ने प्रचलन थियो। त्यतिखेर त्यो रत्नको ठुलो महत्त्व थियो। दर्शकवृन्द, त्यो रत्नकै कारणले गर्दाखेरि नै एक स्थानबाट अर्को स्थानमा जान सक्ने वायुयानहरू निर्माण हुन्थ्यो। आज त्यो चुम्बकको रूपमा रहेको छ। दर्शकवृन्द, अनि त्यति मात्र नभएर अघि मैले यहाँलाई बिन्ती विषय जस्तै रत्नद्वारा नै भनौँ न तपाईँको पकाउने चिजहरू पनि पाक्दथे। दर्शकवृन्द, एउटा अचम्म पनि लाग्न सक्दछ। मानौँ तपाईँ आफूले त्यस्तो ढुङ्गा पाउनुभयो, त्यसमा जुन कि अग्नि तत्त्वको भयो, अग्नि तत्त्व भएको कारणले गर्दा त्यो अग्नि तत्त्वबाट नै पाक्ने क्रम पनि रहन्थ्यो र त्यसबाट नै हामीले तातो चिजको प्राप्त गर्दथ्यौँ। दर्शकवृन्द, आज ती चिजहरू भने धेरै विलीन भएर गएका छन्। ती विलीन हुनुको कारणमा पनि मानवको एउटा वृद्धिको क्रम रह्यो र ती भएका चिजहरू पनि जस्तै अहिले भनौँ न सरकारले प्रतिबन्धित लगाएका चिजहरू छन्। जस्तै हामीले नागमणि भन्दछौँ, गोलोचन भनेर भन्दछौँ, जस्तै हामीले रक्तचन्दनहरू इत्यादि भन्दछौँ। जस्तै हामीले खनिज तत्त्वहरूमा नीलमहरूदेखि लिएर पुष्पराजसम्म, पन्नादेखि लिएर मोती माणिक्यसम्म र दर्शकवृन्द मुङ्गासम्म यस्ता विषयवस्तुहरू परापूर्व कालहरूमा जुन चल्दै आएका थिए हो, तिनै चिजहरूले
तपाईँ आफ्नो ग्रह गोचर अन्तर्गत कतै ग्रहहरूमा काम कमाइ र उन्नतिमा या स्वास्थ्यमा या पारिवारिक कुनै अप्ठ्यारा पक्ष र परिस्थितिहरू दिएको खण्डमा तपाईँलाई थोरै काममा क्लिक गर्न सक्ने वातावरणहरू भने सृजना गर्न सक्दछ। त्यो वातावरण सृजना गर्नकै लागि दर्शकवृन्द हर हमेशा रत्नको प्रयोग गर्नु पर्दछ। र रत्नको प्रयोगमा यहाँलाई एउटा अर्को जिज्ञासा पनि उठ्न सक्छ कि ग्रहसँग पनि रत्नको एक आपसमा सामञ्जस्यता कायम छ भन्ने पनि जिज्ञासा उठ्न सक्छ। जरुर दर्शकवृन्द एक आपसमा सामञ्जस्यता कायम छ। जसरी 9वटा ग्रहहरू भए, उपग्रहहरू भए, भन्न ग्रहका पनि अझ उपग्रहहरू भए, ती ग्रहहरूका आफ्ना रत्नहरू रहेका छन्। जुन कि मानौ मंगल ग्रहको रत्नको रूपमा मुंगालाई मानिन्छ भने बृहस्पति ग्रहको रूपमा पुष्पराजलाई मानिन्छ। र अनि शनिको ग्रहको शनि भए तापनि रत्नको रूपमा नीलमलाई मानिन्छ भने राहु केतुको गोमेद र वैदुर्य मणिलाई रत्नको रूपमा मानिन्छ। बुधको पन्नाको रत्नको रूपमा मानिएको छ भने चन्द्रमाको मोतीलाई मानिएको छ दर्शकवृन्द। र त्यसै गरी सूर्यको माणिक्यलाई मानिएको छ र अनि शुक्रको हीरालाई रत्नको रूपमा मानिन्छ। अब यहाँहरूले श्रवण गर्नुभयो ग्रह र रत्न बीच कसरी सामञ्जस्यता कायम रहेछ। र त्यो ग्रह र रत्न अनि साथसाथै तपाईँ हामीले दैनिक रूपमा हेर्ने राशि जुन रहेको छ उक्त राशिको पनि त्यस्तै ठुलो भूमिका र ठुलो महत्त्वपूर्ण स्थान रहन्छ। त्यो महत्त्वपूर्ण स्थान रहने भएको कारणले गर्दाखेरि राशि दर्शकवृन्द एक आपसमा ठुलो सामञ्जस्यता कायम गरेर बसेको अवस्था रहन्छ। हुन त 12 महिनाका 12वटा राशि सूर्यमानका गति अन्तर्गत, चन्द्रमानका गति अन्तर्गत करिबन 1 महिनामै अर्थात् 27 दिन पर्यन्तमै 12वटा राशिहरूको भुक्तभोग्य गर्ने चन्द्रमाको गति जुन रहेको छ, जहाँ चन्द्रमाको गति अन्तर्गत पृथ्वी तत्त्वबाट निकटस्थ रहेको ग्रहकै बल प्रभावको कारणले गर्दा तपाईँ हामी जुन मुनसाइन र सनसाइन जसलाई अङ्ग्रेजीमा भनिन्छ मुनसाइनलाई नै बढी प्राथमिकता दिने भएको कारणले गर्दाखेरि जुन प्रत्यक्ष प्रभाव मानव जातिलाई पर्ने भएको हुनाले ग्रह प्लस रत्न, रत्न प्लस राशि, राशि प्लस ग्रह र ग्रह प्लस रत्न एक आपसमा सामञ्जस्यता रहेको छ। र त्यति मात्र नभएर दर्शकवृन्द राशि निर्माण हुनको लागि नक्षत्रको आवश्यकता रहन्छ र त्यो नक्षत्र पनि प्रथम चरणदेखि लिएर चतुर्थ चरणसम्म र अनि साथसाथै 1 पाउदेखि लिएर चौथो पाउसम्म। अनि त्यति मात्र नभएर एउटा राशि निर्माण हुनको लागि 9वटा अक्षरको आवश्यकता र अनि 3वटा नक्षत्रलाई तपाईँको चाहिँ एक आपसमा सामञ्जस्यता गरेर मात्रै एउटा राशि निर्माण हुन सक्दछ। त्यो राशि निर्माण हुँदै जाँदा दर्शकवृन्द 3वटा नक्षत्रले भुक्तभोग्य गरेर अनि मात्रै अगाडि बढेको अवस्था हुन्छ। त्यसको पनि पाउहरू रहन्छन् जुन कि कहिलेकाहीँ एउटा नक्षत्रको एक मात्रै पाउ लिएको अवस्था पनि रहन्छ। मानौ मेष राशिले कृतिका नक्षत्रको 1 अक्षरलाई मात्रै लिएको छ भने अरू नक्षत्र अरू 3 पाउ भने वृष राशिमा गएर युक्त भएर रहन्छन् दर्शकवृन्द। त्यो भएको कारणले गर्दाखेरि ज्ञान रूपी यो विज्ञानमा दर्शकवृन्द जुन कि विज्ञान परक तपाईँ हामीले रत्नहरूलाई धाडाउँदा अवश्य पनि रोकेका काम जुन कि एक आपसमा जुन अप्ठ्यारा परेका अवस्था परिस्थितिहरूलाई हृदयङ्गम गरी अगाडि बढाउने खालको परिस्थिति र वातावरणहरू भने अवश्य पनि रहन्छन्। त्यो अवस्था र त्यो परिस्थितिहरूको लागि रत्नले मानवहरूमा रोकेका कामहरूमा भने कहिलेकाहीँ क्लिक गरेर अगाडि बढाउने भएको हुनाले प्रत्येक जात धर्म वर्ण लिङ्गहरूले तपाईँको रत्न प्रयोग गरिराखेको अवस्थाहरू देखिएको छ। र अब रत्न प्रयोग कसरी गरिन्छ त र किन गरिन्छ र गर्नुको औचित्य के हो? यहाँहरूलाई दर्शकवृन्द कतिपय विषयवस्तुहरू त थाहा नै छ। थाहा भएअनुसारै कहिलेकाहीँ धारणा गर्नु पनि भएको छ। जस्तै बुध ग्रह बिग्रियो अर्थात् बुध ग्रहको प्रत्यक्ष प्रभाव मानवमा या तपाईँ आफूमा कुनै पर्न सकेन, काम कमाइ र उन्नतिहरूमा बाधा भयो या कहीँ चाहिँ तपाईँको निचत्व स्थानमा गएर बस्यो या चाहिँ कतै अप्ठ्यारा पक्ष र अप्ठ्यारा परिस्थितिहरूलाई यसले दिएर गयो भने दर्शकवृन्द हर हमेसा तपाईँ हामीले यो विषयवस्तु र यो परिस्थितिहरूलाई मिलाएर लिएर जाँदाखेरिको अवस्था र परिस्थितिहरूबाट भने ख्याल गर्नुपर्ने विषय चाहिँ दर्शकवृन्द जुन ग्रह अनुसारको रत्न लगाउँदछौँ त्यो रत्न पनि तपाईँको आफ्नो शरीरको वेट अनुसार हुन्छ, तपाईँको किलो अनुसार हुन्छ। मानौ तपाईँ 70 किलो हुनुहुन्छ, करिबन तपाईँ आफूलाई 1 रत्ती 1 क्यारेटले 10 किलोलाई काम गर्छ भने तपाईँलाई 7 क्यारेट बराबरको चाहियो। र त्यो 7 क्यारेट बराबरको चाहिँदाखेरिको अवस्थामा पक्कै पनि त्यसमा सफलता
सक्सेस र अन्य राम्रो वातावरण र परिस्थितिहरूलाई भने दिएर जान्छ। त्यो परिस्थिति, त्यो वातावरण र त्यो हिसाब र त्यो ग्रह गोचर र ती परिस्थितिहरूलाई अगाडि बढाउँदै जाँदाखेरिको अवस्था र परिस्थितिहरूमा भने दर्शकवृन्द, यदि तपाईँ आफूले पन्ना धारणा गर्नु भने दायाँ हातको कान्छी अमलामा धारणा गर्नुपर्ने हुन्छ। र अब धारणा गर्दाखेरिको अवस्थामा यसको धातुको पनि त्यस्तै महत्त्वपूर्ण रहेको छ दर्शकवृन्द, जुन कि धातुको पनि ठुलो भूमिका रहन्छ। जस्तै बृहस्पतिले सुनको प्रतीकको रूपमा अर्थात् सुनलाई धातुको रूपमा मानेको छ भने चन्द्रमाले चाँदीलाई आफ्नो धातुको रूपमा पनि मानिएको छ। तसर्थ चाँदी चन्द्रमामा एक आपसमा सामञ्जस्यता कायम गरेर बस्दछ भने सुन दर्शकवृन्द बृहस्पति ग्रहको कारणले गर्दाखेरि सामञ्जस्यता कायम गरेर बस्ने गर्दछ। र शनिले दर्शकवृन्द हर हमेसा फलामलाई रुचाउने गर्दछ। खनिज तत्त्व अन्तर्गतको फलाम शनिको प्रतीकको रूपमा मानिन्छ। यदि तपाईँ आफूले निलम धारणा गर्नु पर्यो भने फलामद्वारा नै निर्माण गर्न सक्नुहुन्छ। यदि भएन भने त्यसलाई कहिलेकाहीँ चाँदीमा या सुनमा पनि धारणा गर्ने प्रचलनहरू रहेको छ। तसर्थ धातुको पनि ठुलो भूमिका रहन्छ। धातुको दर्शकवृन्द यदि हामीले त्यो विषयवस्तुलाई याद गरेनौँ भने जुन कि रत्नपाड पाउने ऊर्जा जुन शक्ति जुन छ नि दर्शकवृन्द, त्यो ऊर्जा शक्ति तपाईँ हामीले प्राप्त गर्न सक्दैनौँ। तसर्थ हर हमेसा दर्शकवृन्द धातु र रत्नको एक आपसमा ठुलो भूमिका रहेको छ। र अनि साथसाथै धारणा गर्ने बारको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका रहेको छ। म यहाँलाई एउटा उदाहरण पनि दिन चाहन्छु। जस्तै यदि तपाईँ आफूले मुङ्गा धारणा गर्दै हुनुहुन्छ, ग्रहले तपाईँ आफूलाई कुनै पीडा दियो, कुनै बाधाहरू दियो, सही ज्योतिषीको तपाईँ आफूले परामर्श लिनुभयो र उहाँको परामर्श अन्तर्गत धारणा गरिराख्नु भएको छ भने मङ्गलबारको दिनमा मुङ्गालाई सुन या चाँदीमा दायाँ हातको साइली अमलामा यहाँले धारणा गर्न सक्नुहुनेछ। र त्यो धारणा गर्दाखेरिको अवस्थामा दर्शकवृन्द वैदिक विधिको मन्त्रको प्राण प्रतिष्ठा गर्नै पर्ने आवश्यकता हुन्छ। मङ्गलको वैदिक विधिमा आफ्नो मन्त्र पनि रहेको छ। ग्रहका कतिपय स्थानमा कति कनेक्सनहरू रहेका छन्, यहाँलाई सर्वविदित छ। त्यो कनेक्सन एक आपसमा जुधेर बसेको हुन्छ, एक आपसमा मिलान गरेर बसेको हुन्छ। प्रकृतिसँग पनि त्यत्तिकै ग्रहको ठुलो भूमिका रहन्छ दर्शकवृन्द। जस्तै प्रकृति सँगसँगै हेर्नुपर्दा मङ्गलको आफ्नै प्रकृतिसँग भनौँ न एक आपसमा सामञ्जस्यता रहेको छ। र अनि अर्को पक्षमा जस्तै प्रकृति सँगसँगै अन्य ग्रहका पनि आफ्ना स्थानहरू रहेका छन्, जहाँ तपाईँ आफूले अर्कदेखि लिएर जुन कि ग्रहका जुन क्रम छन्, दुबोदेखि लिएर अन्य विषयवस्तुहरू पनि एक आपसमा 9वटै ग्रहहरूमा अवस्थित रहेका छन्। जुन कि ग्रहबाट पाउने ऊर्जा शक्ति जुन रहन्छ, त्यो ऊर्जा शक्तिलाई तपाईँ हामीले लिनको लागि नै जुन कि रत्नको प्रयोग गरिन्छ। जुन कि यदि तपाईँ आफूले मुङ्गालाई दायाँ हातको साइली अमलामा धारणा गर्नुभयो भने दर्शकवृन्द त्यहाँबाट पाउने ऊर्जा शक्ति अवश्य पनि प्राप्त गर्न सक्नुहुन्छ। रत्न भने सक्कली हुन आवश्यकता हुन्छ। कतिपय अहिलेको युगमा कतिपय त्यस्तै खालको निर्माण भइराखेको अवस्था छ। कतिपय त्यस्तै खालका परिस्थिति र वातावरणहरूमा पनि अप्ठ्यारा वातावरण र अप्ठ्यारा स्थिति र अप्ठ्यारा पक्ष र परिस्थितिहरू पनि बनिराखेको अवस्था परिस्थितिहरू पनि देखिन्छन्। त्यो परिस्थिति त्यो वातावरणहरूलाई हृदयङ्गम गर्दै जाँदाखेरि आदरणीय महानुभावहरू तपाईँ हामीले रत्नलाई पनि ठुलो ठाउँमा राख्नुपर्ने अवस्था छ। र अब यहाँको रत्नको अघि पूर्ववत व्याख्या गरे जस्तै जुन कि समुद्रमा हुने रत्न र अनि पहाडमा हुने रत्न। र दर्शकवृन्द अब रत्न किन यसरी शक्तिशाली भयो त? जस्तै ग्रहले काम गर्न नसकेको र ग्रहले केही त्यस्तो खालको तपाईँ हामीलाई ऊर्जा शक्ति नदिएको विषयवस्तुलाई यदि हामीले अगाडि बढाउनमा रत्नको ठुलो भूमिका रहने कारण के त भन्दा दर्शकवृन्द त्यो एकदमै ठुल्ठुला पहाडहरू चाहिँ हजारौँ वर्षदेखि खिँदै हिउँले खाँदै त्यो ठुलो चिज जुन शक्तिको जुन चिज रहन्छ, त्यो शक्तिको चिज भनेको सानो रूपमा परिणत हुन्छ, जहाँ त्यो चाहिँ तपाईँको एकदम शक्तिशाली हुन्छ। मानौँ तपाईँले गाईबस्तु पाल्नुभयो, दुध आयो, दुधबाट दही बन्यो, दही मन्थना गर्नुभयो, नौनी आयो, नौनीलाई तपाईँ आफूले खटखट उमालेर राम्रो तरिकाले घिउ निर्माण गर्न सक्नुहुन्छ। तपाईँ आफूले भनौँ न 20 लिटर दुधको 2 माना घिउ निकाल्नुभयो होला, जसलाई मानौँ या बढी पनि हुन सक्ला या घटी पनि हुन सक्ला, जुन कि त्यसको एउटा भनौँ न प्रोसेसिङ क्रम जुन रहन्छ हो, रत्नको पनि त्यही नै क्रम हो दर्शकवृन्द। जुन पाउनुपर्ने थिम र जुन पाउनुपर्ने जुन क्रिम जुन रहन्छ हो, त्यो क्रिम र त्यो थिम हर हमेसा दर्शकवृन्द तपाईँ हामीलाई त्यसले ऊर्जा शक्तिहरू प्रदान गर्दछ, त्यसले तपाईँ हामीलाई शक्ति दिन सक्दछ। त्यो भएर
पहाडमा जुन कि हिउँले खाएका ती रत्नहरू जुन कि धपधप बल्ने, जुन कि मुङ्गा धपधप बल्ने, अर्थात् तपाईँको चाहिँ हामीले माणिक्यहरू जुन कि शक्ति सञ्चयको लागि ऊर्जा शक्तिहरू दिने, पुष्पराज त्यसै ऊर्जा शक्ति दिने, त्यो धारणा गर्नाले अवश्य पनि जुन कि बिग्रेका ग्रहहरूबाट सकारात्मक ऊर्जा शक्ति भने प्राप्त गर्न सकिन्छ। यो दर्शकवृन्द जुन कि हामीले हिमालय क्षेत्रमा भएका पत्थर र अनि त्यो सँगसँगै हिमालय क्षेत्रबाट नै बगाउँदै बगाउँदै समुद्रको पानीमा लिएर गएर एक आपसमा तपाईँको चाहिँ टक्राउँदै त्यहाँबाट निक्लेका जुन पत्थर छन् जुन काली गण्डकीमा तपाईँ हामीले शालिग्राम प्राप्त गर्छौँ, ती शालिग्रामभित्र दर्शकवृन्द सुन या हिरा या चाँदी या पित्तल सम्पूर्ण प्राप्त गर्दछौँ, तपाईँ हामीले छौँ, पाएका पनि छौँ, होइन र? हो, त्यस्तै दर्शकवृन्द हो, त्यो नै तपाईँको ऊर्जा शक्तिको रूपमा रहने हुनाले अझ बलशाही समुद्रको किनारामा रहेको रत्नलाई अझ बलशाहीको रूपमा मानिन्छ। अझ समुद्रमा पाएको रत्न अझ भनौँ न शरीरमा ऊर्जा शक्ति दिन सक्ने भएको कारणले गर्दाखेरि त्यसलाई औँठीको शरीर धारणा गर्नको कारणले गर्दा रत्नबाट पाउने ऊर्जा शक्ति हर हमेसा तपाईँ हामीले प्राप्त गर्न सक्दछौँ। र दर्शकवृन्द, अब यो रत्नलाई तपाईँको हातको औँलामै लाउनु पर्ने कारण किन? यो पनि तपाईँ हाम्रो जिज्ञासा उठ्न सक्दछ। र यसमा फेरि हस्तरेखा विज्ञानमा पनि यसको जुन एक आपसमा सामञ्जस्यताहरू कायम रहेको छ, त्यो सामञ्जस्यता कायम हुनको लागि दर्शकवृन्द जुन कि हामीले हातमा धारणा गर्दाखेरि एक बुध पर्वत जुन रहन्छ, अर्को मङ्गल पर्वत रहन्छ ग्रहको क्रम सँगसँगै, अर्को दर्शकवृन्द शनि पर्वत, अर्को बृहस्पति पर्वत, शुक्र पर्वत, राहु केतु पर्वत तपाईँका हस्तरेखामै रहेका छन्, हातमै रहेका छन्। र यो हातमा रहेको खण्डमा जुन कि यदि मानौँ तपाईँ आफूलाई बृहस्पति ग्रहको कारणले गर्दा विद्या बुद्धिमा बाधाहरू पर्न गयो, आर्थिक हानि नोक्सानीहरू भयो, शारीरिक केही दुर्बलताहरू भयो भने उक्त रत्नको धारणाको बल प्रभावको कारणले गर्दा बृहस्पति चोरी अमलामा धारणा गर्नाले त्यसले बिस्तारै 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 मानसिक शान्ति, मानसिक उन्नति, मानसिक प्रगति र आर्थिक समृद्धि, आर्थिक प्रगतिका वातावरण र परिस्थितिहरूलाई भने बिस्तारै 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 लिएर जान्छ दर्शकवृन्द। तसर्थ तपाईँले दायाँ हातको चोरी औँलामै लाउनु पर्ने रहेको छ। र अनि नीलम यदि तपाईँ आफूले धारणा गर्दै हुनुहुन्छ भने दायाँ हातको मध्यम अर्थात् माझ औँलामै लाउनु पर्ने हुन्छ। धातु तपाईँले सकेसम्म चाँदी, फलाम प्रयोग गर्न सक्नुहुनेछ। र एवं क्रम तपाईँ आफूले मुङ्गा दायाँ हातको साइली औँलामा र अनि तपाईँ आफूले माणिक्य लाउँदै हुनुहुन्छ दायाँ हातको साइली औँलामै धारणा गर्न सक्नुहुनेछ। पन्ना या मोतीलाई दायाँ हातको कान्छी औँलामै धारणा गर्न सक्नुहुनेछ। किनभने दायाँ अङ्ग जुन कि हामीले चन्द्र यन्त्रको रूपमा मान्दछौँ, जुन कि चन्द्र यन्त्रले सूर्य यन्त्रलाई चलाउने, सूर्य यन्त्रले चन्द्र यन्त्रलाई चलाउने, र त्यो चलाउँदाखेरिको पक्षमा भने यहाँबाट जुन मनरूपी जुन मस्तिष्क जुन रहेको छ, त्यो मनरूपी मस्तिष्कको कार्यलाई भने द्रुत गतिमा अगाडिको रूपमा बढाउने भएको कारणले गर्दा रत्न सबभन्दा पावरफुल र रत्न त्यसरी कार्य गर्ने अवस्थाहरू रहन्छन् दर्शकवृन्द। कतिपय तपाईँ हामीले ठुल्ठुला भनौँ न जुन कि प्रकृतिले दिएका भनौँ ती ढुङ्गाहरू, ती मूर्तिहरू सजावटका रूपमा राख्दछौँ। त्यसले हर हमेसा तपाईँ हामीलाई सकारात्मक ऊर्जा शक्ति दिन्छ, नकारात्मक ऊर्जा शक्तिहरूबाट तपाईँ हामीलाई टाढा बढाइदिन्छ र सकारात्मक ऊर्जा शक्तिहरूलाई लिएर आउँछ दर्शकवृन्द। त्यो ल्याउने नै ठुलो भूमिका भन्नेकै त्यो युगीन पर्यन्त देखिरहेका ती अवशेषहरू जुन रहेका छन्, ती अवशेषहरूबाट ऊर्जा शक्ति पाउने भएको हुनाले रत्न आज सर्वव्यापक रूपमा रहेको छ। रत्न विज्ञान तपाईँ हामी समक्ष भनौँ न व्यापक रूपमा रहेको छ। जस्तै तपाईँ आफूले भनौँ न काम त गर्नुभएको छ, मेहनत गर्नुभएको छ, तर तपाईँलाई केही चिजको आवश्यकताको महसुस रहन्छ। कतै त्यो चिजको आवश्यकता र कहिलेकाहीँ तपाईँ आफूले त्यो विषयवस्तुहरूलाई कतै लिन सक्नु भएन दर्शकवृन्द। हो नि, दुःख गर्दै हुनुहुन्छ, सङ्घर्ष गर्दै हुनुहुन्छ, तर सफलता कहिलेकाहीँ प्राप्त नहुने अवस्थाहरू पनि रहन्छन्। ग्रहको क्रमहरूले तपाईँ हामीलाई रोकेको अवस्था रहन्छ। त्यो नरोकियोस् भन्नको लागि र त्यो नरोक्काइ सँगसँगै आर्थिक मजबुती र आर्थिक समृद्धिको वातावरण र परिस्थितिहरूलाई राम्रो कार्य गरेर अगाडि बढ्नको लागि, मान सम्मान इज्जत प्रतिष्ठा प्राप्त गर्नको लागि र अनि साथसाथै कामहरूमा सर्लक्क अगाडि बढ्न सहजता प्राप्त हुनको लागि, जहाँ हामीले उखु उत्पादन गर्छौँ तर उखुबाट सक्खर निकाल्नको लागि भने हर हमेसा तपाईँ हामीले मन्थना गर्नु आवश्यकता नै रहन्छ। त्यो मन्थना गरेर निकाल्ने जुन सक्खर जुन रहन्छ, त्यो सक्खर रूपी रत्नहरू जुन रहेको छ, त्यो रत्न धारणाको कारणले गर्दा तपाईँ हामीलाई सफलता मिल्दछ। र रत्नको आयुर्दाको बारेमा पनि
यहाँहरूसँग म चर्चा गर्न चाहन्छु। किन भन्नुहुन्छ भने जस्तै अब यसको पनि समय रहन्छ दर्शकवृन्द। एउटा तपाईँहरूले मानव पुष्पराज लाउनु भने वर्षौँ पर्यन्तसम्म उसको आयु रहँदैन। किन भन्नुहुन्छ भने त्यसमा तपाईँहरूले 5-7 क्यारेटको प्रयोग गर्नुभएको छ र त्यसमा प्रतिशत रहन्छ। त्यो प्रतिशतको कारणले गर्दा कतिसम्म तपाईँको शरीरले लिन सक्दछ, कतिपयसम्म तपाईँको शरीरले फाल्न सक्दछ र यो नसाद्वारा जुन कि नराम्रो ऊर्जा शक्तिहरूलाई कसरी कटाउन सक्दछ र अनि त्यो कटाउने मा भने बढीमा तपाईँको 4-5 वर्ष नै टिक्न सक्दछ। त्यहाँभन्दा बढी त्यस्ता राम्रा रत्नहरू नटिक्न सक्दछन्। अब त्यस्तै उस्तै रत्नहरू देख्दा उस्तै लाग्न सक्छ। सिसाद्वारा निर्माण यदि गरिएका रत्नहरू यदि छन् भने चाहिँ दर्शकवृन्द तिनीहरूका न आयुर्दा हुन्छन् न त्यसको चाहिँ कुनै पनि समयको अन्त्य अवस्था नै रहन्छ। तसर्थ तपाईँ हामीले यस्ता विषयवस्तुहरूलाई मनन गर्दै यस्ता विषयवस्तुहरूलाई अगाडि बढाउँदै काम कमाई र उन्नति प्रगतिलाई सफलता दिलाउँदै आर्थिक मजबुती र आर्थिक समृद्धिहरूमा अगाडि बढाउँदै यदि जानु छ र अनि साथसाथै ती विषयवस्तुहरूबाट अगाडि बढ्नु छ यदि भने तपाईँ हामीले प्रत्यक्ष रूपमा तपाईँ हामी समक्ष रहेको ग्रहको क्रम र ती ग्रहको क्रमबाट पाउने ऊर्जा शक्ति हर हमेशा प्राप्त गर्नको लागि रत्नको प्रयोग गर्दै कार्यको सहारा लिँदै अगाडि बढ्नुभयो भने पक्कै पनि सुख शान्ति समृद्धि र उन्नति अवश्य पनि प्राप्त हुनेछ भन्दै आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकेको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।